पनि ठूलो महत्व राख्छ पनि परिवर्तनको साक्षी हुनु भोट केन भोट सुनाको सपोर्ट छ कसरी हाल्ने भन्ने कुरा यहाँले सिकाउनु पर्यो हाम्रो यहाँ त्यहाँ तलै भेटिन्छ खबर नयाँ पार्टीबाट युवा उम्मेदवारको रूपमा चुनावी मैदानमा आउनु भएको छ काठमाडौँ निर्वाचन क्षेत्रमा साथमा कस्तो पाउनुभयो तपाईँको अहिले चुनावको माहौल सबैभन्दा पहिला त साथी यहाँ साथीहरूलाई र रातोपाडी टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु माहौल यहाँहरूले पनि देखिसक्नु भएको छ उत्साह आम नागरिकमा उत्साह एकदमै छ परिवर्तनको लागि जोस एकदमै तत्परता छ उहाँहरू बिचमा हिम्मत बढाउनु भएको छ र मङ्सिर 4 गते परिवर्तन गर्नको लागि घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि उहाँहरू एकदमै आतुर हुनुहुन्छ चुनाव चिन्ह मात्रै परिवर्तन हुनु भनेको राजनीतिक माहौल देशको परिवर्तन हुनु सुरुवात हो यो सङ्केत हो राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएको छ भने यो अवस्था परिवर्तनको लागि समृद्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने सबै पहल जिम्मेवारी लिन्छु भन्ने अगाडि बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हमा उहाँहरू मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय दल बनाउने देशै परिवर्तन जिताउने र परिवर्तनको सम्भाग बनाउने उहाँको लागि उहाँहरू आतुर हुनुहुन्छ यो नै यो एउटा सुरुवात हो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 तपाईँलाई जिताउनको पर्ने वा तपाईँले जित्ने आधार के हुन् तपाईँ के छन् तपाईँका त्यस्ता राम्रा एजेन्डा जो जनताले भोट हाल्छ आजको दिनमा नेतृत्व गर्नेलाई चाहिएको भनेको युवा हो र युवा एउटा सशक्त युवा आफ्नो मेहनत र पसिनाले खारिएको युवा त्यस्तो युवा चाहिँ चाहिएको हो न कि विरासतबाट आएको युवा खोजेका हुन् अनि म प्रत्यक्ष राजनीतिमा थिइनँ त योभन्दा पहिला तर यसो भन्दै गर्दा मैले राजनीतिलाई नचिनेको होइन राजनीतिलाई एकदमै नजिकबाट निहाल्दै गर्दा पनि म मेरो पेसा र व्यवसायमा कटिबद्ध थिएँ लगनशीलता भएर त्यसमा लागिरहेको थिएँ मेरो पेसा र व्यवसाय बाहेक म मेरो म मैले चाहेको ठाउँमा समाजसेवा गरिरहेको थिएँ त्यसले मात्र गरेको प्रगतिले त्यसले मात्र गरेको योगदानले राष्ट्रमै परिवर्तन गर्न असम्भव देखियो र राष्ट्रको मेरुदण्ड राष्ट्र हाँक्ने भनेको राजनीति हो भन्ने कुरा बुझिसकेपछि अब परिवर्तन राजनीतिमा आएर मात्र गर्न सकिन्छ भन्ने महसुस भयो यसैकारण म सक्रिय राजनीतिमा आएर अब सक्रिय राजनीतिमा आउँदै गर्दा मेरो सक्रियता मेरो साहस र मेरो हिम्मतलाई यहाँका आम नागरिकले स्वीकार्नु भएको छ मलाई साथ दिनुभएको छ तपाईँले त्यो राजनीतिक परिवर्तनको कुरा त राष्ट्रिय कुरा भयो मैले निर्वाचन क्षेत्र नम्बर 7 जनताले तपाईँलाई भोट हाल्नु पर्ने कारण के हो अघि नै भने परिवर्तनको लागि हिम्मत गर्नुपर्छ त्यो हिम्मत राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले देशव्यापी रूपमा गर्दै गर्दा त्यो हिम्मतलाई गन्तव्य पुर्याउनको लागि म क्षेत्र नम्बर 7 गणेश पराजुली चुनाव चिन्ह घन्टीबाट र म जस्ता थुप्रै युवा साथीहरू देशैभरिबाट अग्रसर भइरहँदा अब परिवर्तनको सम्भाग हामी नै हौँ हामीले सिर्फ नेतालाई गाली मात्र गरेर होइन राजनीतिक दललाई गाली मात्र गरेर होइन काम गर्नको लागि अग्रसर हामी सक्षम युवाहरू अगाडि सर्नुपर्छ भन्ने कुरा हुँदै गर्दा हामीले यो हिम्मत गरेर अग्रसर देखाउँदै गर्दा आम नागरिकले अब साँच्चै नै परिवर्तनको लागि काम गर्नुपर्छ गाली होइन गफ होइन मेहनत गर्नुपर्छ जिम्मेवारीपूर्वक काम गर्नुपर्छ भन्दै गर्दा हामीलाई उहाँहरूले अगाडि सार्नुभएको र यही नै कारण आधारहरू हुन् तर जनताले प्रत्यक्ष रूपमा खोज्ने भनेको विकास हो क्षेत्रको आफ्नो ठाउँको विकास हुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 चाहिँ तपाईँको विकासको एजेन्डा के छ तपाईँ यदि यहाँबाट प्रतिनिधि सभा सदस्य भएर निर्वाचित भएर जानुभयो भने यहाँलाई भ्रम नपरोस् हामी प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्दैछौँ स्थानीय निकायको कार्यकारीको होइन यो देशमा आज हामी संसारकै उत्कृष्ट भनेको संहिता प्र्याक्टिस गर्दैछौँ र सरकार गाउँ गाउँमा टोल टोलमा पुगिसकेको छ स्थानीयको घर घरमा पुगिसकेको अवस्थामा हामीसँग स्थानीय निकाय स्थानीय सरकार पनि छ प्रदेश सरकार छ केन्द्र सरकार छ अब यो विकासका पूर्वाधारहरू अगाडि बढाउने काम चाहिँ जिम्मा चाहिँ सरकारको त्यो निकायहरूका हुन् कार्यकारी निकायका हुन् भने तिनीहरूलाई चुस्त दुरुस्त र तिनीहरूलाई विनियम गर्ने कानुन बनाउने र देशको देशलाई प्रगतिशील विकासशील बनाउनको लागि बनाउने सबै कानुनहरू बनाउने जिम्मा चाहिँ प्रतिनिधि सभा सदस्यको कानुन मात्रै बनाउने त होइन होला नि त म जोड्दैछु तर मैले आज यो क्षेत्रमा आएर म यहाँको बाटो बनाउने जिम्मा म लिन्छु ढल बनाउने जिम्मा म लिन्छु भने यो गलत हो बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ उल्लेख गर्ने भनेको प्रतिनिधि सभा सदस्य उम्मेदवारले गर्ने भनेको ती क्षेत्रका आयोजनाहरू
विकासका कामहरूलाई उसले निरीक्षण गर्न सक्यो, गुणस्तरीय रूपमा सम्पन्न हुँदैछन् कि छैनन्, समयमा सम्पन्न हुँदैछन् कि छैनन् उसले समन्वय गर्न सक्यो, निरीक्षण गर्न सक्यो र सम्बन्धित निकायमा जहाँ जहाँबाट योजना विनियोजन हुन्छन् त्यहाँ समन्वय गर्न सक्यो, आफ्ना नागरिकका समस्याहरूकोलाई त्यो समष्टिगत रूपमा बुझेर त्यसको निराकरणको लागि कहाँ गएर त्यसको पहल गर्नुपर्छ त्यो पहल गर्न सक्यो र राष्ट्रिय योजना आयोगबाट आउने र राष्ट्रबाट आउने योजनाहरूलाई आफ्नो क्षेत्रमा पार्ने र जहाँ आवश्यकता हो त्यहाँ आवश्यकता भएको ठाउँमा पार्ने जसले काम गर्न सक्यो त्यो चाहिँ उसको जिम्मेवारी हुनसक्छ र जनताले आज बुझेका छन्। हामी प्रतिनिधि सभा सदस्य उम्मेदवार भएर जाँदै गर्दा म विकासको काम चाहिँ म सिधै गर्छु भन्दै गर्दा हामीले स्थानीय निकाय स्थानीय सरकारलाई के भन्ने, स्थानीय सरकारको जिम्मेवारी होइन त यो, प्रदेश सरकारको जिम्मेवारी होइन, केन्द्र सरकारको जिम्मेवारी हो नि त, त्यो जिम्मेवारीले उसले गरेका कामलाई फेसिलिटेट गर्ने, क्वालिटी एस्योरेन्स गर्ने, समयमा सम्पन्न गराउने र जुन ठाउँका नागरिकलाई साँच्चै के आवश्यक हो त्यो आवश्यकको लबिङ गर्ने काम, यी कामहरू चाहिँ प्रत्यक्षमा सरकार राख्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण विषय हो। अहिले जस्तै तपाईँले अघि भन्नुभएको थियो विरासतको कुरा, कोही व्यक्तिले विरासतको व्यक्तिबाट आएको होला, विरासतको पार्टीबाट आएको होला, त्यस्ता ठुला ठुला अहिले त यहाँ गठबन्धन पनि छ, सत्ता गठबन्धन पनि छ, त्यहाँका उम्मेदवार पनि छन्, नेकपा एमाले जो अघिल्लो पटक पनि निर्वाचित भएको थियो, त्यस्ता ठुला ठुला राजनीतिक दलका व्यक्तित्वहरूसँग तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ, जित्ने आधार जित्छु जस्तो चाहिँ कतिको लागेको छ अहिले? यो त्यस्ता ठुला राजनीतिक दल भन्दै गर्दा तिनै ठुला भन्नेकालाई आजसम्म हामीले विश्वास गरेको हो नि त, क्षेत्रमा सातका आम नागरिकले विश्वास गरेको हो नि त, देशैभरिका नागरिकले विश्वास गरेको हो नि त, दिनुभयो के त हामीलाई, परिवर्तनको कुन चाहिँ सम्भावना देखाइदिनु भयो त हामीलाई, समृद्धिको कुन चाहिँ सुरुवात गरिदिनु भयो त हाम्रो लागि, उहाँहरूले गठबन्धन गर्नुभयो के का लागि, व्यक्तिगत स्वार्थ राजनीति भविष्य बचाउनको लागि गर्नुभयो नि त, खोइ त आजको नागरिकको जुन स्वतन्त्रता छ खोइ त, म जुन राजनीतिक दलमा आस्था राखेर हिँडिराख्छु, म जस्तै अरू थुप्रै अरू राजनीतिक दलमा आस्था राखेर हिँडिराख्नेहरूले उहाँहरूले आफ्नो दलमा निर्वाचनमा मतदान गर्न पाउनु भएको छ त, खोइ त नागरिक स्वतन्त्रता, उहाँहरूले गठबन्धन के को लागि गरिदिनु भयो, यो ठाउँ यो जनता र यहाँको विकासको लागि गरेको थियो भने, समृद्धिको लागि गरेको थियो भने मैले आज राष्ट्रिय स्वतन्त्र पार्टी झन्डा बोक्नु पर्दैन थियो होला, किनकि उहाँहरूले गरिराख्नु भएको जुन काम राम्रोसँग भइरहेको थियो हामी उहाँलाई सघाउँथ्यौँ नि त आज, र हाम्रो जुन पेसा व्यवसाय गरिरहेको थियो त्यसैमा हामी लगनशील भएर राख्थ्यौँ होला नि त, तर त्यो नहुँदै गर्दा अब उहाँहरूबाट सम्भव देखिएन, उहाँहरूबाट यो सम्भव हुँदैन भन्ने कुरा आम नागरिकले बुझिसकेको हुँदाखेरि उहाँ आम नागरिकको आह्वान हो, अब युवा शक्ति जाग्नुपर्छ र जोसँग तीव्र इच्छा शक्ति छ, गर्न सक्ने क्षमता छ, उहाँहरू अगाडि बढ्नुपर्छ भन्दै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट क्षेत्रमा साथमा मैले हिम्मत गरेको छु र यहाँका आम नागरिकहरू मलाई साथ दिन तयार हुनुभएको छ, उत्साह दिनुभएको छ, देशै घन्टीमय अवस्था भएको बेलामा क्षेत्र नम्बर 7 घन्टीमय नहुने त झन् सम्भावनै रहेन। अहिल्यै बजिसकेको छ, हेर्नुहोस् सोध्नुहोस् यहाँ आम नागरिकहरू बिच पुग्नु भएको छ तपाईँले, अहिले घन्टीमय भइसकेको छ र मङ्सिर 4 बजे निश्चय पनि घन्टीमय हुन्छै हुन्छ।